इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा तपाईँलाई स्वागत छ दर्शकबिन्द। म विक्रम श्रेष्ठ। नेपालमा आर्थिक हैसियत नभएकाहरूले बिरामी हुँदा सिटामोल पनि खान नपाई ज्यान गुमाउँछन् भन्ने कुरामा अब हामी अभ्यस्त भइसकेका छौँ। शिक्षा र स्वास्थ्य क्षेत्र व्यापारी र नाफाखोरहरूको हातमा पुगेपछि यी सेवा सुविधा अब सामान्य नागरिकको पहुँचमा रहेनन्। हालसम्मको हाम्रो अनुभव यही हो। यो अनुभवमा अब अलिकति केही नयाँ बुदा थप्ने बेला भएको छ दर्शकबिन्द। विषय यो हो कि हाम्रो देशमा अब सङ्कटको घडीमा गोजीभरि पैसा हुनेले पनि नाफाखोरहरूले चलाएको अस्पतालमा सेवा पाउँदैनन्। गोजीको पैसा रित्याउन पनि अब अस्पताल सञ्चालकहरूको मुडमा मात्रै भर पर्नुपर्ने भएको छ। विश्वभर कोरोना भाइरसले आतंक मच्चाइरहेको बेला नेपालका निजी अस्पतालहरूले ज्वरो आएको बिरामीलाई भन्न थालेका छन्, हाम्रो अस्पतालमा आउनु पर्दैन, सरकारीतिर जानुस्। बिहिबार यो हो टेलिभिजनले काठमाडौँका केही निजी अस्पताललाई टेलिफोनबाट स्टिङ अपरेसन गरेको छ, जसमा नाफाखोर अस्पतालहरूको सक्कली अनुहार उदाङ्ग भएको छ। यो हेरौँ। नेपालका निजी अस्पतालहरू कस्ता छन्? बिरामीको उपचार र सेवामा भन्दा बढी ध्यान यी अस्पतालहरूको अरू केहीमा हुन सक्ला र? यदि यस्ता प्रश्नहरू सिर्जना गर्ने हो भने अधिकांशले भन्नेछन् नेपालका निजी अस्पताल नाफामुखी भए। बिरामीको उपचार भन्दा चाहिने नचाहिने टेस्ट गर्न लगाउने, आवश्यक नहुँदा पनि आइसियुमा लगेर राख्नेदेखि हरेक प्रकारको सेवामा सामान्य नागरिकले धान्नै नसक्ने गरी बिल उठाएर बिरामी लुट्ने कर्ममा नेपालका निजी अस्पताल लागि परेको धेरैलाई लाग्छ। यति बेला नेपालमा कोरोना भाइरसको संक्रमण फैलिने हो कि भन्ने चिन्ता छ। यही चिन्ताका कारण 10 दिनदेखि मुलुक लकडाउनमा गएको छ। कोरोना भाइरसको संक्रमण भएपछि मानिसलाई ज्वरो आउने, खोकी लाग्ने र सास फेर्न समस्या हुने समस्या आउन थालेका छन्। यस्ता समस्या आएका बिरामीलाई नेपालका विशेष गरी काठमाडौँका निजी अस्पतालले उपचार नै गर्दैनन् भन्ने धेरैलाई लागिरहेको छ। निजी अस्पतालहरू बिरामीबाट पैसा असुल्न जस्तो सुकै हदसम्म पनि जाने, तर अलिकति जोखिम उठाएर उपचार नगर्ने गुनासो पनि जनस्तरबाट आउन थालेको छ। नाफा मात्रै कुम्ल्याउन पल्केका केही निजी अस्पतालहरूले त अहिले ज्वरो मात्रै आएका बिरामीको पनि उपचार गर्न छाडेका विषय सार्वजनिक भइरहेको छ। निजी अस्पताल वास्तवमै पैसामुखी भएका हुन् त? यिनीहरूले पैसा कमाउने धन्दा मात्रै सञ्चालन गरिरहेका छन् त? बिरामीको उपचारका नाममा अस्पतालहरूले गोरख धन्दा नै चलाएका हुन् कि भन्ने बुझ्न यो हो टेलिभिजनले बिहिबार दिउँसो केही अस्पतालहरूमा ज्वरोका बिरामी लिएर आउन मिल्छ कि मिल्दैन, उपचार गर्नुहुन्छ कि हुँदैन भनेर सोधेको छ। काठमाडौँको तिनकुने स्थित कान्तिपुर अस्पतालको हटलाइन नम्बर 0141111858 मा कल गर्दा अस्पतालका कर्मचारीहरूले ज्वरोको उपचार नहुने जानकारी दिए। हटलाइन नम्बर उठाउने कर्मचारीले इमर्जेन्सीमा रहेका चिकित्सकहरूसँग सम्पर्क गरिन्। चिकित्सकहरूले ज्वरोको बिरामी नल्याउन भनेपछि उनले हामीलाई ज्वरोको उपचार नहुने बताइन्। हेलो, कान्तिपुर अस्पताल। ए हजुर नमस्ते। एउटा सानो कुरा सोधौँ भनेर फोन गरेको। ज्वरोको बिरामी लिएर आउँदा हुन्छ हजुर? ज्वरोको अरू के भएको छ? ज्वरो, रुगा खोकी 3-4 दिन भयो, औषधि खाएपछि ठिक हुन्छ, नखाँदाखेरि फेरि ज्वरो आउँछ। एकैछिन ल, म त इमर्जेन्सीमा दिन्छु त। हेलो हेलो हजुर, यहाँ अहिले त्यो हुँदैन अरे होइन, उता सिभिलमा लानु भन्नुभयो त है। कसले? डाक्टर साहबहरूले भन्नुभएको? हजुर। ए हुन्छ हजुर। दर्शकबिन सुनिहाल्नु भयो। बिरामीको उपचारको लागि खुलेको तिनकुनेको कान्तिपुर अस्पतालको शैली। अस्पताल खोलेपछि ज्वरोको उपचार गर्दैनौ, खोकीको गर्दैनौ भन्न पाइन्छ र? निजी अस्पतालले गरिबको मात्रै उपचार नगर्ने होइन रहेछ। खासमा यिनीहरूले त्यस्ता बिरामीको मात्रै उपचार गर्ने रहेछन् जसबाट कुनै जोखिम नहोस् र पैसा पनि खन्ती गर्न पाइयोस्। अब अहिलेसम्म हामीले सस्पेक्टेड कोभिड चाहिँ हाम्रोमा आएको छैन, तर हस्पिटलले अपनाउनु पर्ने सतर्कताहरू चाहिँ हामी प्रोटोकल बनाएर, जस्तै फिभर क्लिनिक हामी खोल्ने थियौँ, तर हामीसँग अब थर्मल गन नभएर हामी त्यो असक्षम भयौँ। तर आफ्नो लेभलबाट हामीले 15-20 वटा थर्मल डिजिटल थर्मोमिटर राखेर नाप्ने अनि त्यसलाई सेनिटाइज गर्ने
भनेर हामीहरू गरेका थियौँ, तर पब्लिकले चाहिँ त्यसलाई अस्वीकार गर्नुभयो। कान्तिपुर अस्पतालमा मात्र होइन, हामीले यस्तै समस्या काठमाडौँको अन्य बानेश्वर स्थित भरोसा अस्पताललाई पनि फोन गर्यौं। हामीले त्यही समस्या देखायौं। खास गरी हामी यो स्पष्ट गर्न खोज्दै थियौं कि निजी अस्पतालमाथि आधारहीन आरोप लागेको हो कि वास्तवमा उपचार पनि हुन्छ। भरोसा अस्पतालको हटलाइन नम्बर 0144759999 मा फोन गर्यौं र सोध्यौं ज्वरोको बिरामी ल्याउन मिल्छ कि मिल्दैन। फोन उठाउने कर्मचारीले इमर्जेन्सीमा रहेका स्वास्थ्य कर्मीलाई फोन फरवर्ड गरिदिइन्। स्वास्थ्य कर्मीले ज्वरो कति आएको, खोकी छ कि छैन, घरमा विदेशबाट कोही आएको छ कि छैन भन्ने प्रश्न गरिन्। जवाफ दिएपछि उनले ज्वरोका शंकास्पद बिरामीहरूलाई सोझै सिनामङ्गलमा रहेको केएमसी वा नयाँ बानेश्वरको सिभिल अस्पतालमा पठाउने गरेकोले बिरामी उतै लैजान सुझाव दिइन्। यो सुनौ। हजुर भरोसा हस्पिटल होइन? सुन्नु न, यो अहिले ज्वरोको बिरामी ल्याउँदाखेरि त्यहाँ उपचार हुन्छ हुँदैन? ज्वरोको बिरामी? हजुर। कति ज्वरो धेरै नै आएको हो? ज्वरो त 2-3 दिनदेखि आइरहेछ। 2-3 दिनदेखि? हजुर। म इमर्जेन्सीमा दिन्छु, कुरा गर्नुहोस् ल इमर्जेन्सी डाक्टरसँग है। हुन्छ हुन्छ। हेलो। हजुर हजुर भन्नुहोस् त। ज्वरोको बिरामी लिएर आउँदा हुन्छ कि हुँदैन हजुर अहिले? कस्तो के कति आएको ज्वरो, कहिलेदेखि आएको? 3-4 दिन भयो। एकैछिनमा डाक्टरलाई दिन्छु है। हेलो हेलो हजुर सुन्नु न, यो ज्वरोको बिरामी अहिले लिएर आउँदा हुन्छ त्यहाँ? के भएको भने भन्नु त। ज्वरो आएको 3-4 दिनदेखि। कति दिन भयो? 3-4 दिन भयो हजुर। अनि घरमा नाप्नु भएको थियो? घरमा नापे छैन, तर बेला बेलामा आउँछ फेरि जान्छ। अनि 4 दिनदेखि ज्वरो नाप्नु भएको थियो? कति थियो थाहा छैन, कति त्यस्तै 99-100 यस्तै आएको थियो होला। खोकीहरू लागेको यस्तो केही छ? खोकी त सामान्य खालको छ। खोकी लागेको सामान्य खालको छ, त्यस्तो धेरै छैन। अनि जिउहरू दुख्ने? जिउहरू दुख्ने त छ। अनि बाहिर कतै ट्राभल गरेर आउनु भएको यस्तो केही छ? त्यस्तो भन्नाले मेरो दिदीलाई हो होइन, अनि भिनाजु चाहिँ आउनु भएको थियो। ए बाहिरबाट आउनु? हजुर। कहाँ बस्नु तपाईहरु? यहाँनिर यो पछाडिपट्टि हो, त्यो तपाईहरुको यो हस्पिटलदेखि अलिकति पछाडिपट्टि खोलाको किनारमा। हामीले त ज्वरो आएको बिरामी यहाँ बोलाउनु भयो भने हामीले एम्बुलेन्स बोलाएर पठाउनु कि त सिभिल हो केएमसी हो, तपाईहरु सिभिल केएमसी जान मिल्छ भने बरु सिभिल जानु न है। ए त्यहाँबाट सिभिल जानु? हामीले होइन यस्तो यता बिरामी आउनु भयो यस्तो छ भन्नुभयो भने हामीले बोलाएर कि त सिभिल कि त केएमसी पठाउनु गरेको छ। त्यही भएर तपाईहरुले बरु सजिलो हुन्छ भने सिभिलमा सजिलो हुन्छ भने सिभिल जानु, केएमसीमा सजिलो हुन्छ भने केएमसी जानु। ए हुन्छ हजुर। संकट पर्दा उपचार सरकारी अस्पतालले मात्रै गर्नुपर्ने हो भने सहज अवस्थामा लुट्नका लागि मात्रै हुन् त निजी अस्पताल? अहिलेको लागि फिभर भएको पेसेन्ट होइन सबै हिस्ट्री लिएर के गर्ने भनेर हेर्छौँ होइन। अनि अब यहाँ हामीले उपचार गर्न मिल्ने बिरामी छ भने चाहिँ हामी उपचार गरेर अनि अब औषधिको डोज कस्तो छ, अब एन्टिबायोटिक अब बिहान बेलुका लगाउने के छ होइन, त्यही हेरेर गर्ने गरेको छ। अनि यहाँ आएर औषधि दिने अनि बिरामीलाई घर पठाउने अनि फेरि बेलुकाको डोज लाउन आउने होइन। अब त्यस्तो गर्ने होइन। अब फिभरको पनि कस्तो हिस्ट्री सोधेर अब 100 भन्दा धेरै फिभर छ नर्मल, अब कोभिडै नभइकन अब फिभर क्लिनिकमा जानुपर्ने बिरामी हुनुहुन्छ भने चाहिँ हामीले फिभर क्लिनिक भएको हस्पिटल जस्तो केएमसी सिभिलमा पठाउने गरेको छ यहाँबाट। निजी अस्पतालहरूको गैर जिम्मेवार जवाफले हामीलाई सोच्न बाध्य बनाइरहेको छ। सरकारी अस्पतालको गुणस्तर ध्वस्त छ। जस्तो भए पनि सङ्कटको घडीमा सरकारी अस्पताल नै काममा आएका छन्। निजीले त बिरामीको गोजी रित्याउने धन्दा मात्रै गर्दा रहेछन् भन्ने हामीले गरेको टेलिफोन संवादबाट पनि स्पष्ट भएको छ। अस्पताल खोलेर बस्ने तर ज्वरो आएका बिरामीको उपचार गर्दिन अन्तै जानु भन्ने अरू अस्पताल पनि छन्। जोड्नेछौँ यो ब्रेकपछि। सङ्कट परेको बेला हवाई जहाज उडाउनेहरूले पनि भाडा बढाउँछन्। सङ्कटकै बेला औषधि जन्य वस्तु खरिदमा 7 गुणा बढी मूल्य तिरेको धन्दामा त सरकारका उपप्रधानमन्त्रीदेखि स्वास्थ्य मन्त्रीसम्म मुछिएका छन्। अख्तियारमा स्वास्थ्य मन्त्री विरुद्ध उजुरी पनि परिसकेको छ। सङ्कटमा नाफाखोरहरू बढी सलबलाउँदा रहेछन्। साँच्चै भन्ने हो भने नेपालमा कोरोना भाइरस फैलिसकेको छैन। यदि फैलियो भने सङ्कटमा निजी अस्पताल काम दिने रहेनछन्।
अहिले नै ज्वरोका बिरामी अस्पताल नै नल्याउनु भनिरहेका छन् भने लैजानु पर्ने अवस्थामा यिनीहरूले के गर्ला? सङ्कटको बेला जिम्मेवारीबाट पन्छिने र अनुकूल समयमा एम्बुलेन्स चालकलाई कमिसन दिएरै भए पनि बिरामी तान्ने प्रवृत्ति नेपालका निजी अस्पतालहरूको धन्दा नै भएको छ। शल्यक्रिया गरेर बच्चा निकाल्दा 1 लाख भन्दा बढी बिल उठाइदिने, स्वस्थ बच्चालाई बिरामी बनाएर आइसियुमा राख्ने अनि त्यसबाट पनि पैसा नै असुल्ने अधिकांश निजी अस्पतालको धन्दा बनेको छ। निजी अस्पतालले उपचार नै गर्दैनौ भनेर हामी भन्दैनौँ। केही जिम्मेवार अस्पताल पनि छन्, तर कोरोना संक्रमणको जोखिम भएको बेला ज्वरो आएको भन्ने बित्तिकै भरसक बिरामीलाई अस्पताल नल्याउनु भन्ने, झुकिएर पुगेका बिरामीलाई पनि सरकारी अस्पताल रेफर गर्ने प्रवृत्ति देखिएको छ। तिनकुनेको कान्तिपुर अस्पताल र मध्य बानेश्वरको भरोसा अस्पतालमा चाहिँ हामीले चाबहिलको ओम अस्पतालमा पनि फोन गरेका थियौँ। सुविधा सम्पन्न मानिएको ओम अस्पतालले पनि हामीसँग ज्वरो कहिले आएको, कति डिग्री आएको, विदेशबाट कोही आएको छ कि छैन जस्ता प्रश्न गरेपछि सोझै टेकु जानु भन्ने जवाफ दियो। कोरोना भाइरस एक व्यक्तिबाट अर्को व्यक्ति। हेलो इमर्जेन्सी। हजुर यो ज्वरोको बिरामी अहिले ल्याउँदा हुन्छ हुँदैन? कति छ फिभर? त्यही 100 जति होला। कहिलेदेखि आएको फिभर? 3-4 दिन भएको रहेछ मेरो दिदीलाई हो। बाहिरदेखि आउनु भएको त्यस्तो? दिदी त होइन, भिनाजी चाहिँ बाहिरबाट आउनु भएको। बाहिरदेखि आउनु भयो? हजुर। एकछिनै म सोध्छु। कुन देशदेखि आएको? कतारबाट आउनु भएको। कतारदेखि हो? अनि त्यो औषधिहरू खाए कम भएको छैन? खाएपछि ठिक हुन्छ होइन? हजुर। अनि नखाए त्यसपछि त्यसले काम गर्न छोडेपछि फेरि ज्वरो आउँछ। हजुर। अनि त्यही भएर 3-4 दिन भएछ। अनि अब लिएर आउँदाखेरि फेरि ज्वरोको जाँच नै हो होइन, फर्काएर लानु पर्यो भने समस्या हुन्छ भनेर फोन गरेको। टेकु जाँदा हुन्छ त्यसो? टेकु जानु? टेकु जानु हजुर? हजुर हजुर। हस् हजुर हस्। ज्वरो भएका बिरामी सबै कोरोनाबाट संक्रमित हुँदैनन्, भए पनि उनीहरूलाई आइसोलेसनमा राखेर उपचार गर्दा बिरामी बिसेक हुने सम्भावना प्रबल हुने सरकारी अधिकारीहरूले बताइरहेका छन्। तर निजी अस्पतालहरू उपचार गर्न त परको कुरा, अस्पताल नै नआउनु भन्ने सुझाव दिइरहेका छन्। यस्तै हाल चाबहिल मित्र पार्क स्थित दीर्घायु तथा गुरु हस्पिटल एन्ड रिसर्च सेन्टरको पनि छ। हामीले बिहिबार दिउँसो अस्पतालको हटलाइन नम्बर 0144699979 मा फोन गर्दा ज्वरोको बिरामी राख्ने पूर्वाधार नै अस्पतालमा नभएको जवाफ प्राप्त भयो। ज्वरोको बिरामीको उपचार कोरोनाको जोखिम भएको बेला नहुने हो कि सधैँ यस्तै हो भनेर हामीले सोद्धा अस्पतालकी कर्मचारीले अवस्था सामान्य भएपछि उपचार हुने, तर अहिले उपचार नहुने जवाफ दिइन्। नमस्ते रिसेप्सन। हजुर, एउटा सानो कुरा सोधौँ भनेर फोन गरेको। ज्वरोको बिरामी लिएर आउँदा हुन्छ? ज्वरोको त नल्याउनु नि, हाम्रो राख्ने ठाउँै छैन। भनेको मतलब सबै प्याक छ? ज्वरोको बिरामी राख्ने ठाउँै छैन अहिले। सबै भयो जति सबै पेटहरू चाहिँ ज्वरोकै बिरामीले भरिएको छ? होइन, ज्वरोको होइन कि, ज्वरोको बिरामीलाई राख्ने ठाउँै छैन, अरूले नै भरिएको छ। ज्वरोको बिरामी राख्ने ठाउँ छैन कि। ज्वरोको बिरामी राख्न अब त्यस्तै उहरू चाहियो नि, त्यो सुविधा हामीसँग छैन नि त। त्यो इन्फ्रास्ट्रक्चर नभएर? हजुर हजुर। अरू बेला चाहिँ हुन्थ्यो कि अहिले कहिले पनि हुँदैन? अब अहिले त त्यही अनुसार राख्नु पर्यो नि, त्यही भएर अब त्यो सबै हामीसँग छैन होइन, त्यही भएर। भनेपछि अलिक समय पछि चाहिँ हुन्छ? पछि त भइहाल्छ नि, पछि त हुन्छ। अब अहिले त्यही अनुसार व्यवस्था गर्नु पर्यो, सबै चाहियो नि, त्यो छैन नि त सबै, अनि त्यही भएर। सुनिहाल्नुभयो हाम्रो देशको स्वास्थ्य सुविधा। आजका दिनमा कुनै नागरिक ज्वरोले थलियो भने निजी अस्पतालबाट सुविधा पाउने सम्भावना धेरै कम छ। नर्मल ज्वरो आयो अथवा रुगाखोकी आएको बिरामीहरूलाई हेरेर पठाएको छौँ। भर्ना चाहिँ गरिएको छैन, भर्ना गर्ने खालको पेसेन्ट नै आएको छैन होइन, तर सामान्य आउने बिरामीलाई हेरेर पठाइएको छ। हजुर, चेकअप हुन्छ। राति पनि ब्लड चेकअप भएको हो त होइन। सामान्य भएकोले चाहिँ सरसल्लाह दिएर, किनकि अब हस्पिटल राखेर भने उल्टी इन्फेक्सन हुने डर हुन्छ तिनीहरूलाई नै होइन, त्यही भएर घर पठाइएको छ, औषधि दिएर पठाइएको छ। यति बेला निजी अस्पतालले आफ्नो धर्म नै बिर्सिरहेका छन्। सुविधा लिने बेलामा कहिल्यै पछि नहट्ने, तर सेवा दिनुपर्ने सङ्कटको घडीमा दायित्वबाट पन्छिने प्रवृत्ति निजी अस्पतालको देखिन्छ। यदि साँच्चै कुनै दिन कुनै प्रकारको सरुवा महामारी फैलियो भने त यी निजी अस्पतालहरूले सटर तानेर नभाग्लान् भन्न सकिन्न। अस्पताल खोल्ने, उपचार नगर्ने, विद्यालय खोल्ने, गरिबका छोराछोरीलाई पढ्नै नदिने, मेडिकल कलेजले बढी शुल्क कबुल्ने, विद्यार्थीको भर्ना लिने, मेरिटमा आएकाहरूलाई झुक्क्याउने जस्ता प्रवृत्ति त कति छन् कति। यस्तो व्यथिति रोक्ने संयन्त्र पनि नभएको होइन। देशमा अनुगमनमाथि अनुगमन गर्ने संयन्त्र छ, तर यो संयन्त्र निकम्मा भयो भनेर आलोचना गर्ने नागरिक विरुद्ध सरकारकै मानिसहरूले स्याल
गिद्ध जस्ता शब्द प्रयोग गरेर हुर्मत लिइरहेका छन्। गैर जिम्मेवार अस्पतालहरूको नियमन गर्ने संयन्त्र नेपाल मेडिकल काउन्सिलको भूमिका पनि प्रभावकारी देखिएको छैन। अरू त अरू, यति बेला ज्वरोका बिरामी अस्पताल धाउँदा धाउँदै ज्यान गुमाउँछ, तर उसले उपचार नपाइरहेको खबर सार्वजनिक भइरहँदा पनि सरकार भने तमासे बनिरहेको छ। काठमाडौँको चाबहिल र गौशालाको बीचमा दीर्घायु गुरु अस्पताल भन्ने रहेछ। यो अस्पतालको शैली हामीले देखाइहाल्यौँ। वास्तवमा यो अस्पतालको स्वयंको आयु चाहिँ दीर्घ होला या नहोला, यहाँ पुग्ने बिरामीको भन्न सकिने अवस्था रहेन, किनभने दीर्घायुको नियत नै धन्दा गर्ने देखिएको छ। ज्वरो आएका बिरामीका लागि राख्ने ठाउँसम्म नभएको त्यहीँका कर्मचारीले जानकारी दिइसकेपछि केही आशा रह्यो त? स्थिति सामान्य भएपछि चाहिँ यहाँ उपचार हुने रहेछ। अहिले सङ्कटको बेला दीर्घायुले ज्वरोका बिरामीका लागि ढोका बन्द गरेको छ। कुनै पनि कारणले ज्वरो आएका बिरामीलाई दीर्घायुमा प्रवेश निषेध छ। बिरामी मरे मरुन्, यी अस्पताललाई मतलब छैन। मतलब छ त आफ्नो धन्दा कसरी चल्छ। सेवाको आवरणमा नाफा मात्रै हेर्ने नाफाखोरहरूबारे थप चर्चा गर्नेछौँ ब्रेकपछि। ज्वरो आएका बिरामीका लागि आफ्नो ढोका बन्द गरेका केही निजी अस्पतालका चिकित्सकहरूले सेवा दिइरहेको दावी गरेका छन्। उनीहरूको दावी एकातिर छ, तर वास्तविकता अर्कै छ। नेपाल मेडिकल काउन्सिलले स्पष्ट भाषामा अस्पताललाई उपचार गर्नै पर्ने निर्देशन दिएको छ। यो वा त्यो बहानामा बिरामीको उपचार गर्दिन भन्न पाइन्न। मन लाग्दा उपचार गर्ने, मन नलाग्दा उपचार गर्दैनौ, सरकारी अस्पतालमा जानुस् भन्न नेपालका निजी अस्पताललाई कस्तो लाज नलागेको। नेपालका स्वास्थ्य मन्त्री अहिले आफै अनेकन विवादले मन खिन्न बनाएर बसिरहनु भएको हुन सक्छ। यदि होइन अलिकति उत्साह बाँकी छ अझै पनि भने यसतर्फ पनि ध्यान दिने कि। अस्पताल खोल्ने, प्रचार प्रसार गर्ने, चिकित्सकहरूको नाम लहरै राख्ने अनि सङ्कट परेको बेला चाहिँ बिरामीलाई अस्पतालै नआउनु भन्न पाइन्छ। ज्वरोका बिरामी अस्पतालमै नल्याउनु भन्ने अस्पतालका चिकित्सकहरूको यो वा त्यो कारण देखाएर आफूहरूले काम गरिरहेको दावी गरिरहेका छन्। नेपाल मेडिकल काउन्सिलको नेतृत्व पनि सम्हालिसकेका एक वरिष्ठ चिकित्सकले भने अस्पताल खोलेर बसिसकेपछि बिरामीको उपचार गर्दिन भन्नै नपाउने दावी गरेका छन्। उपचार गर्छु भनेर अस्पताल खोलिसकेपछि बिरामीलाई फिर्ता पठाउनु मिल्दैन। त्यो बिरामीलाई फिर्ता नगर्नका लागि चाहिँ के तयारी गर्नु पर्थ्यो त्यो तयारी गर्नुपर्छ। साह्रै इमर्जेन्सी पर्नेलाई हामीले एउटा सानो ओपिडी बनाएर त्यसमा चाहिँ अति आवश्यक पर्ने सेवा हामीले दिइरहेछौँ। सबै अस्पतालहरू स्वास्थ्यकर्मीहरूले यो सेवा दिनुपर्छ भनेर म विनम्रतापूर्वक अनुरोध गर्छु। एउटा कुरा। दोस्रो कुरा, राज्यले पनि उपलब्ध गराउनु पर्ने प्रोटेक्सनका सामानहरू, पिपिईहरू, टेस्ट गर्ने किटहरू यो चाहिँ उपलब्ध गराउँदै जानुपर्छ। अब एक दुई ठाउँमा अरू पनि काठमाडौँ बाहिर पनि ल्याबहरू सुरु भयो होइन। यस्तै गरी अन्त पनि दिँदै जानुपर्छ। प्राइभेट सरकारी भनेर हुँदैन, सबै ठाउँमा यो सुविधा उपलब्ध गराउनुपर्छ। बरु पैसा लिएर हुन्छ कि के गरेर हुन्छ, कसरी गरेर हुन्छ, राज्यले त्यो व्यवस्थापन गर्नुपर्छ। किनभने बिरामीहरू प्राइभेटमा मात्रै, सरकारीमा मात्रै भन्ने हुँदैन। डाक्टर गौतमको कुरा मात्र होइन, नेपाल मेडिकल काउन्सिलले चैत 20 गते जारी गरेको 6 बुँदे विज्ञप्तिको बुँदा नम्बर 6 मा लेखिएको छ, जुनसुकै प्रकारको आकस्मिक सेवा दिनुपर्ने बिरामीलाई प्रारम्भिक परीक्षण गरी सम्भव भएसम्म सोही ठाउँमा उपचार गर्ने, उपचार सम्भव नभएमा प्रेषण गर्नुपर्ने कारणलाई प्रेरित गरिने अस्पताललाई सम्पर्क गरेर मात्र प्रेषण कार्यान्वयन गर्ने गराउने। यो बुँदाले सोझो र स्पष्ट रूपमा कुनै अलमल नराखी भनेको छ कि बिरामीको उपचार गर्नुपर्छ। उपचार गर्न सम्भव नभएमा जुन अस्पतालमा रिफर गर्नुपर्ने हो सो अस्पतालमा सम्पर्क गरेर पठाउनुपर्छ। तर दुर्भाग्य नेपाल राष्ट्र र नेपाली जनताको, मुलुकमा कोरोना भाइरस फैलिएको छैन। फैलिने जोखिमलाई आधार बनाएर सरकारले लकडाउन गरेको छ। यतिमै नेपालका अस्पतालहरू भनिरहेका छन् कि ज्वरो आएको छ भने अस्पतालमै नआउनु, उपचार गर्ने भए सरकारी अस्पतालतिर जानु। साँच्चै नेपालमा कोरोना भाइरस फैलियो र मानिसहरू कोभिड-19बाट गम्भीर बिरामी हुन थाले भने यी अस्पतालहरूले के गर्लान्? सङ्कटका बेला काम नलागेका अस्पताल अरू बेला चाहिँ किन चाहिन्छ होला? समाजवाद ल्याउँछौँ भनेर संविधान लेख्ने भूमिका खेल्ने नेकपाको सरकार मुलुकमा हुँदा पनि स्वास्थ्य सेवामा
नाफाखोरहरूको बोलबाला हुन्छ भने गरिबहरू चाहिँ उपचार नै नपाएर मर्ने हो त। देशका प्रधानमन्त्री दीर्घरोगी छन्। बिमार हुनु र उपचार पाउनुको महत्त्व कति हुन्छ भन्ने कुरा हाम्रा देशका प्रधानमन्त्रीले जति अरू कुन देशका प्रधानमन्त्रीले बुझेका होलान् र। तर जुन देशमा अस्पताल यस्ता हुन्छन् भने त्यो देशका नागरिकले उपचार कस्तो पाउलान्? प्रधानमन्त्री केपी शर्मा ओलीले सोच्ने बेला अब पनि भएन र। जानिए बुझिएसम्म प्रधानमन्त्रीको मृगौला कमजोर हो। दिमाग त सामान्य मानिसको भन्दा तगडा छ। यसकारण तगडा विवेक अझै तगडा स्मरण शक्ति भएका प्रधानमन्त्रीले केही गर्लान् कि? औषधिजन्य सामग्री खरिदमा भएको अनियमितताको संरक्षक भएरै बसिरहलान्। प्रधानमन्त्री केपी शर्मा ओली, उप प्रधानमन्त्री ईश्वर पोखरेल, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल अहिले गम्भीर विवादमा फसिसकेका छन्। औषधिजन्य वस्तु खरिद भएको अनियमितता जति लुकाउन खोज्यो उति विस्फोट हुन थालेपछि सरकारले खरिद रद्द त गर्यो, तर सरकारमाथिको विश्वसनीयता रसातलमा पुगेको छ। यो बेला प्रधानमन्त्रीले कडा एक्सन लिए भने स्थिति केही सम्हालिन सक्छ। तर नेपालका निजी अस्पतालको जस्तो बदनाम भएर सरकारका मन्त्रीहरू पनि स्थापित हुन सक्छन्। सरकारले 2 दिन अघि कोभिड-19 को उपचारका लागि केही अस्पताल तोकेको थियो। तोकिएका अस्पतालहरूमा टेकु स्थित शुक्रराज ट्रफिकल, वीर, सिभिल, नेपाल आर्मी, पाटन अस्पताल, सशस्त्र प्रहरी अस्पताल, अञ्चल अस्पतालहरू, सरकारी मेडिकल कलेजहरू आदि छन्। नेपालमा नाम चलेका अस्पतालकै छतमा हेलिकप्टर राख्ने हेलिप्याड बनाएर राखेका अस्पतालहरू यो सङ्कटको घडीमा कहीँ कतै छैनन्। सङ्कटको बेला काम नलाग्ने अस्पताल, परेको बेला काम नलाग्ने छिमेकी उस्तै हुन्। यसकारण राज्यले अब नाफा कमाउनेहरूलाई शिक्षा र स्वास्थ्यबाट अलग गर्नै पर्छ। स्वास्थ्य र शिक्षा नाफा कमाउने नाफाखोरहरूको कब्जामा पुग्दा आज जनताको जीवनस्तर नै नराम्ररी खलबलिएको छ। समयचक्रको आजको प्रस्तुति सकियो। बिदा दिनुहोस्। नमस्कार। You are watching Yoho Television HD. Stay connected.